यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। 81 भटाभट गोली चल्यो, 3 जनाको मृत्यु। नेपालीहरूलाई भारतबाट फर्किन कुनै समस्या छैन, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली। हिजो निषेधाज्ञाको दोस्रो दिन रातारात नागढुङ्गाबाट सयौं यात्रु तथा मालवाहक सवारी साधन काठमाडौँ भित्रिए। कोरोना संक्रमण र मृत्युदर बढ्दै गएको भन्दै सरकारको यति ठूलो घोषणा। अब आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडान पनि बन्द हुँदै। सरकार परिवर्तनमा हच्किए देउबा र प्रचण्ड, जसपा विभाजनले प्रधानमन्त्रीलाई फाइदा। केन्द्रबाट प्रदेशसम्म पुग्यो जसपाको विवाद। लुम्बिनी प्रदेशमा मन्त्री भएका जसपाका 4 सांसद निष्कासित। र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भन्छन् सरकारलाई समर्थन दिएको भए पो फिर्ता लिनु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनु होला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार तत्कालै नढल्ने देखिएको छ। प्रधानमन्त्री ओलीलाई सत्ताच्युत गर्न सक्रिय नेताहरू नै अहिले पछाडि हटेपछि सरकारको सङ्कट तत्कालै टरेको छ। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनबाट रुष्ट नेताहरू उनको विकल्प खोज्न जोडबल गरेका थिए। नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउतिएपछि उनी प्रधानमन्त्री विरुद्धमा खरो रूपमा उत्रेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि अविश्वासको प्रस्तावमा बहुमत नपुग्ने देखेपछि पछि हटेका हुन्। सत्ता राजनीतिको निर्णायक केन्द्रमा रहेको विपक्षी दल जनता समाजवादी पार्टी सरकारमा जाने विषयमा 2 भागमा विभाजित भएको छ। प्रतिनिधि सभामा 32 सीट रहेको जसपाका 18 जना सांसदहरू प्रधानमन्त्री ओली विरुद्धको अविश्वासको प्रस्तावको पक्षमा उभिएका छन्। जसपा एक मतका साथ प्रस्तुत नहुन्जेल ओली सरकारको निरन्तरता र नयाँ सरकार गठनको चित्र बन्न सकेको छैन, जसका कारण सत्ता समर्थक नेकपा माओवादी केन्द्रलाई समर्थन फिर्ता लिन र काङ्ग्रेसलाई अविश्वासको प्रस्ताव अगाडि बढाउन हच्काएको छ। दुवै पार्टीका अध्यक्षमा पछिल्ला अभिव्यक्ति पनि फेरिएका छन्। 1-2 दिन भित्रै ओलीलाई हटाइहाल्छौँ भन्ने नेताहरू अहिले तत्काल ओलीको विकल्प सम्भव नभएको भन्न थालिसकेका छन्। विपक्षी दलहरूलाई समेटेर नयाँ सत्ता समीकरणको कसरत गर्दै आएका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले तत्काल नयाँ सरकार बन्ने सङ्केत नदेखेको बताएका छन्। बिहिबार हिमालय टेलिभिजनलाई अन्तर्वार्ता दिँदै उनले जसपाले निर्णय गर्न नसक्दा तत्कालै सरकार बन्ने सङ्केत नदेखेको बताएका हुन्। कति दिनमा सरकार बन्छ भन्ने प्रश्नमा प्रचण्डले भने यसो छाँट हेर्दा त होला जस्तो छैन पो देखिँदैछ त। जसपाले निर्णय गर्दैन, जसपाले निर्णय नगरे काङ्ग्रेस तयार हुँदैन। हामी त अहिले पनि होस् भन्ने चाहन्छौँ, तर हामीले मात्र चाहेर पनि केही हुँदैन। प्रचण्डसँग सत्ता सहकार्य गर्न राजी भएका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि संसदमा आफूहरूको बहुमत नै नपुगेकाले ओली नेतृत्वको सरकारको विकल्प खोज्न नसकेको बताएका छन्। बुढा नीलकण्ठमा आज बसेको आयोजित पत्रकार सम्मेलनमा सभापति शेरबहादुर देउवाले जसपासँग कुरा भइरहेको बताएका छन्। अविश्वास प्रस्ताव फेल भयो भने 1 वर्ष ल्याउन नपाइने भन्दै उनले त्यसका लागि तयारी राम्रो गर्नुपर्ने बताएका छन्। निर्णायक भनिएको जसपा पार्टीभित्रको आन्तरिक किचलोमा अल्झिँदा नयाँ सरकार बन्ने सम्भावना टर्दै गएको हो। सरकार बचाउने कसरतमा लागेका प्रधानमन्त्री ओलीले जसपाका माग सम्बोधन गरेका छन्। सोमबार बसेको मन्त्री परिषदको बैठकले मधेस आन्दोलनको मुद्दा लागेका जसपाका 120 जना नेता तथा कार्यकर्ताहरूलाई रिहा गर्ने निर्णय गरेको छ। त्यस्तै सरकारले जसपाका अन्य मागहरू पनि पूर्ण प्रतिबद्धता व्यक्त गरेको छ। जसपा अध्यक्ष महन्त ठाकुरसँग प्रधानमन्त्री ओलीले चाँडै अन्य मागहरू पनि पूरा गर्ने वचन दिइसकेका छन्। जसपाको अर्को पक्ष उपेन्द्र यादव र डा बाबुराम भट्टराईले केपी शर्मा ओली नेतृत्वको सरकारलाई साथ दिन नसकिने बताएका छन्। संसदमा 32 सीट रहेको जसपाका 18 जना सांसद उपेन्द्र बाबुरामको पक्षमा खुलेका छन् भने बाँकी 14 जना सांसद अध्यक्ष महन्त ठाकुरको पक्षमा रहेका छन्। संसदमा सबैभन्दा ठूलो दल रहेको नेकपा एमालेसँग 120 जना सांसद छन्। अहिलेको अवस्थालाई हेर्दा काङ्ग्रेस 62, माओवादी केन्द्र 48 र जसपा
संसदमाका 18 जना सांसद मिल्दा पनि सरकार परिवर्तनको योजना सफल हुँदैन। 3 दल मिल्दा संसदमा 118 मात्र हुन्छ। महन्त ठाकुर पक्षले आफ्ना माग पूरा गरेर सरकारलाई साथ दिने बताइसकेको छ। ठाकुर पक्षका केही सांसद लिएर प्रधानमन्त्रीले सरकार टिकाउने विकल्प बाँकी रहेको छ। दर्शकबिन त्यसैगरी सरकारले कोरोना भाइरसको जोखिम बढेपछि भारतसँगका नाकाबन्द गरे पनि भारतमा रहेका नेपालीलाई घर फर्कन कुनै समस्या नहुने परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालले बताएका छन्। कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले भारतसँग जोडिएका 22 नाका बन्द गरेको छ। भारतमा रहेका नेपालीहरूले घर फर्किन नपाएर समस्या पर्ने हो कि भन्ने चासो व्यक्त गरेपछि परराष्ट्र मन्त्री गेवालले ट्विट गर्दै सरकारले भारतसँगका सबै नाका बन्द नगरी 22 वटा नाका मात्र बन्द गरेको कुनै समस्या नहुने बताएका छन्। भारतमा रहेका नेपालीहरू स्वदेश फर्किनका लागि 13 वटा नाका खुलै राखेको उनले बताएका छन्। गेवालले भने घर फर्कन चाहने नेपाली नागरिकहरूलाई यी 13 वटा नाकाहरू प्रयोग गर्न अनुरोध गर्दछु। जहाज मार्फत आउन नसक्ने नेपाली नागरिक स्थलमार्ग हुँदै खुल्ला गरिएका नाकाबाट आउन सक्ने सरकारले बताएको छ। भारतमा विभिन्न राज्यमा लकडाउन हुन थालेपछि नेपालीहरू रोजगारीका लागि गएका नेपालीहरू घर फर्किएका छन्। केही नेपालीहरू भारतमा अल्पत्र समेत परेका छन्। अल्पत्रमा परेका नेपालीलाई आफ्नो सम्पर्कमा आह्वान गर्दै नयाँ दिल्ली स्थित नेपाली दूतावासले सार्वजनिक सूचना जारी गरेको छ। दर्शकबिन अब लागौं अर्को खबरतर्फ। अफ्रिकी मुलुक बुर्किना फासोमा आतंकवादीहरूले 3 जना युरोपेली पत्रकारको हत्या गरेको अधिकारीहरूले बताएका छन्। हत्या गरेकाहरूमा 2 जना स्पेनिस र 1 जना आइरिस पत्रकार रहेका छन्। बुर्किना फासोका संरक्षित जीवजन्तुको चोरी सिकारी नियन्त्रणको गस्तीमा सहभागी रहेका बखत उनीहरूमाथि आक्रमण भएको हो। बुर्किना फासोका सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता ओसोनी टाम्पुराले एक विज्ञप्ति प्रकाशन जारी गरी 3 जना पत्रकारको हत्या भएको र 1 जना बुर्किना फासोका नागरिक बेपत्ता भएको बताएका छन्। फाडा एन्गुरमा पामा क्षेत्रमा भएको उक्त आक्रमणमा अरू 6 जना घाइते भएका छन्। बुर्किना फासोका 1 जना वरिष्ठ सुरक्षा अधिकारीले आतंकवादी समूहले पत्रकारहरूको हत्या गरेको पुष्टि गरेका छन्। ती पत्रकारहरू रिपोर्टर्स विदाउट बोर्डरसँग आबद्ध थिए।